यहाँ बाल स्वामी भएर यो मेन हिँड्नको कारण के होला? यसमा केही छोटो हाम्रो दर्शकवृन्दलाई जुन खुलबुल लागेको जुन एउटा चाहिँ खुदुल्ली यहाँले चाहिँ प्रष्ट पारिदिनुहुन्छ कि? अब यसमा धेरै लामो इतिहास छ। छोटो, म वृन्दावन अध्ययन गर्दाखेरि मेरो सच्चरित्र, मेरा नियम, मेरा आचरणहरू देखेर मलाई वृन्दावन धाममा विशिष्ट निम्बाक संस्कृत महाविद्यालयको विद्यालयले बाल सन्त पद प्रदान गर्नु। बाबु, तिम्रो यो नियम निष्ठादेखि हामी अत्यन्त प्रभावित छौँ। आजदेखि यी बाबुलाई सबैले बाल सन्त भन्ने भएर बाल सन्त पदले मलाई निम्बाक संस्कृत महाविद्यालयमा बोलाउने, आह्वान गर्ने, भूषण गर्ने गर्नुभयो। त्यसै क्रममा नेपालको सुनसरी जिल्लामा प्रथम यज्ञमा भागवत भन्न आएँ। कोशी तटमा भागवत भन्दै गर्दाखेरि त्यहाँका विद्वानहरूले बाल सन्त जस्तो एउटा राष्ट्रप्रेमी व्यक्तिको नेपालमा आवश्यकता छ भनेर उहाँहरूले मलाई अम्र्याउनु भयो र त्यही त्यस क्षेत्रका जनताको अभिप्रायले उहाँको सदिच्छाले त्यसै कोशी किनारमा एउटा राधा कृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठानको स्थापना भएको छ। मेरो विशेष उद्देश्य छ राष्ट्रका प्रत्येक चिन्तनहरू, राष्ट्रका प्रत्येक सरोवरहरू मैले लेख्ने पनि गरिरहेको छु संस्कृतमा। कौशिकी त्रिजुगास्त गण्डिक तथा नारायणी बागमती को कारापति भेरी काली तमसा शुक्ला त्रिशूली सीता मरस्यांगे अरुणा कनक कमला मेती प्रभा स्वर्णदा एतान नित्य स्मरन्ति प्रात समय प्राप्यन्ति ते मोक्षदा। म जब स्नान गर्थे अरू विद्वानका साथमा आदि इत्यादि कर्मकाण्डहरूमा हेर्दाखेरि भारत विशेषका नदी नाला सरोवर तीर्थका मात्र त्यसमा विवेचना पाइन्छ, तर नदीमा यस्ता विशाल नदीहरू छन् नेपालमा। शालिग्राम सायनी भगवती गण्डकी विश्वमा शालिग्राम राष्ट्रले सुपरिचित नेपाल राष्ट्र। प्रत्येक हिन्दूका मन्दिरमा भारतवर्षमा जाउँ, त्यहाँ प्रत्यक्ष विग्रह शालिग्राम पाइन्छ। त शालिग्रामको जल हामी हातमा लिएर उनीहरूले दिएको शालिग्राम जल पान गर्छौँ। अब यो शालिग्राम कहाँ पाउँछौँ? यो अत्यन्त विशुद्ध हिन्दू राष्ट्र नेपालमा। त शालिग्राम जस्तो अद्वितीय भगवान्लाई जन्माउन सक्ने क्षमता भएकी माता शालिग्राम, के अरे नेपाल राष्ट्र, यस्तो अद्वितीय राष्ट्रको जो पावन 17-18 पुराणमा विवेचना छ, तर यसमा आजका विद्वानहरूले आफ्नो कथाशैलीमा, आफ्नो बहकाईमा, आफ्नो उडाइमा त लागे, यदि विशाल राष्ट्र चिन्तन भने बिल्कुल भएन। त हाम्रो राष्ट्रियको चिन्तन गर्नु अत्यन्त आवश्यकता छ। मेरो चाहिँ धारणा अन्तिम यही छ कि नेपाललाई तीर्थमय बनाउनु, नेपालमा गए गुज्रेका छिपेका तीर्थहरूको उद्घारण गर्नु, जस्तै बराह पुराणमा कोशी र बराह क्षेत्रको विशेष महत्त्व गाइएको छ। भन्नुभएको छ, शिला चन्दन शङ्कासम देवा नाम दुर्लभम बराह रूपमादाय तिष्ठामी पुरुषा गुरु। हे भूलक्ष्मी, म कोका र कौशिकीको सङ्गममा अत्यन्त सुन्दर चन्द्रमाको जस्तो कान्ति भएको शिलाका बुग्रेमा अद्यापि विराजमान छु, जो अहिले प्रत्यक्ष दर्शन गर्न गए पाइन्छ। त्यस्तै पशुपतिनाथ भगवान्, त्यस्तै मुक्तिनाथ शालिग्राम तीर्थ, त्यस्तै ऋषिकेश भगवान्, त्यस्तै जनकपुर धाम, यस्ता अद्वितीय तीर्थहरू नेपाल राष्ट्रका छन्। र मेरो त मूल उद्देश्य छ नेपाल राष्ट्रका पावन तीर्थहरूलाई उजागर गरेर नेपाल अधिराज्यमा तीर्थहरू नेपालमै सर चारधाम, चारधामका नेपालका चारधामै छन्। अन्यत्र जानु पर्दैन, चारधाम खोज्न वन्दे ऋषिकेशम क्षेत्रम बाराह क्षेत्रमेव च पाशुपत्यम च मुक्तिम च एता नित्य स्मरामि। बराह क्षेत्र, मुक्ति क्षेत्र, ऋणी ऋषिकेश क्षेत्र र पशुपति क्षेत्र नेपालका अद्वितीय चारधाम हुन् र यिनीहरूलाई हामीले उठाउनु हामी सम्पूर्ण हिन्दू मात्रको दायित्व छ। मेरो अन्तिम लक्ष्य भनेको यही मात्र छ, अरू विशेष छैन। मेरो विशेष लक्ष्य हो नेपालका यी चारधामको उजागर गरेर प्रत्येक हिन्दूका घर घरमा नेपालका यस्ता अद्वितीय तीर्थहरूप्रति अभिमुख हौँ, भारततिर बिक्री नहौँ, भारततिर आफ्नो अमूल्य सम्पत्तिलाई नबगाउँ। हाम्रा म अहिले भर्खर बद्री गएको थिएँ, बद्रीमा म पुग्ने बित्तिकै त्यहाँका बाल सन्त नेपालमा हुनुहुन्छ भने त्यहाँका विद्वानले थाहा पाएको छ। म त्यहाँ पुग्ने बित्तिकै सबै बाल सन्तजी महाराज आउनुभयो भनेर त्यहाँ एकजना भागवती माई भन्ने हुनुहुन्छ, हाम्रो प्रदीप नेपाल किसानीमा, त उहाँले त्यहाँ भजन गर्नुभएको बाल सन्त महाराजजी आइपुग्नु भने त्यहाँका पण्डाहरूले मलाई भेट्न आए र त्यहाँ 3 घन्टासम्म त्यहाँ कुराकानी भयो। पितृ श्राद्ध गर्नुपर्छ बद्रीका आश्रममा, ब्रह्म कपाल फेरि श्राद्ध गर्नु पर्दैन भनेर उहाँहरूले भन्नुभयो। मैले भने बद्रीका आश्रममा गर्ने श्राद्ध सकिन्छ, हाम्रा घरमा गर्ने श्राद्ध समाप्त हुँदैन। किन भनेको छ भने गया श्रद्धा सहस्रण यस्य मुक्तिर्न विद्यते तस्य कोका जलास्पर्शा ध्रुवम मुक्तिर्भविष्यति। गयामा गएर 1000 श्राद्ध गर्दा जसको उद्धार भएन त्यो कोका र कौशिकीको जल छुने बित्तिकै त्यत्रो त्यसको त्यो प्राणीको मुक्ति हुन्छ। यो विष्णु पादुका तीर्थे स्नात्वम पिण्डम ददाति च त्रिसप्तकुलमुद्धृत्य विष्णु लोकम सगच्छति। जसले विष्णु पादुका वराह क्षेत्र आदि तीर्थहरूमा गएर गण्डकीका कुनै क्षेत्रमा देवघाट आदि मुक्तिनाथ आदि तीर्थमा श्राद्ध गरौँ भने श्राद्ध कल्प त्यहाँ मात्रै मुक्त हुन्छ, अन्यथा कहीँ गएर तीर्थ श्राद्ध गर्नाले मुक्ति हुँदैन। यो ज्वलन्त उदाहरण हाम्रो 18 पुराणमा वेदव्यासले प्रतिरूपण गर्नुभएको छ र यसप्रति सबैको अभिमुख होस्। हाम्रा शास्त्रीय साधना राम्रो गरी आकर्षित भएर ध्यान अध्ययन स्वाध्यान गरौँ र त्यसले राष्ट्र प्रेम, राष्ट्रप्रति स्वाभिमान, हाम्रा नेपालका गरिमामय तीर्थहरूप्रति सबैको ध्यान आकर्षण होस् भने मेरो अन्तम भाव। यहाँलाई म अर्को प्रश्न के गर्न चाहन्छु भने यहाँ जुन बाल स्वामी भएर जुन हिँड्नमा विशेष कसको चाहिँ यहाँले सहयोग लिनुभयो र
किन यो उमेरमा हामीले जसको पनि बाबाले सोच्छ मेरो छोरो डाक्टर होस् मेरो छोरो इन्जिनियर होस् मेरो छोरो पाइलट होस् मेरो छोरो वकिल होस् भन्ने अवस्थामा तपाईँ आफूलाई यो एउटा बाल स्वामीपट्टि जानुपर्छ भन्ने को कोबाट यहाँ प्रभावित पर्नुभयो छोटो हाम्रा दर्शकवृन्दमा जानकारी दिनुहुन्छ कि त्यसका बारेमा त मैले बाल सन्त भन्छु भनेर लक्ष्य बनाएको होइन स्वत भगवत कृपा हो आजसम्म भगवान्ले मेरा पाइलाई अगाडि बढाउनु भएको छ मैले म बाल सन्त बाल स्वामी बनाऊ भनेर कुनै लक्ष्य र कल्पना गरेर बनाएको होइन स्वत भगवत कृपै भनिराखेको छ र आजसम्म आफ्ना नीतिमा म हेरिराखेको छु आफ्ना पाउबाट म ढकमगाएको छुइनँ र मलाई विश्वास छ भोलिका दिनहरूमा पनि म यिनै पाइलाहरूलाई सफलीभूत पाएर जीवन्त भगवान्मा समर्पण गर्न सकौँ सम्पूर्ण हिन्दू मात्र राष्ट्रवासीसँग मेरो यही प्रार्थना छ मैले बाल सन्त भनेको बाल स्वामी बन्ने आकाङ्क्षा लिएर हिँडेको पनि होइन मैले दुनियाँमा सम्मान चाहिराखेको पनि छैन म त यो भन्छु कि अर्कालाई सम्मान गर्न दिउँ अर्काको सम्मान गर्न पृथ्वी महाराजलाई सबै भक्तजनहरू आएर प्रार्थना गरेँ अरे मलाई किन प्रार्थना मैले तिमीहरूको केही सेवै गर्न सकेको छैन यो सेवा बिनाको सम्मान ठिक छैन मलाई हेर मैले भोलि राष्ट्रको लागि देशको लागि सम्मान गर्न सेवा गर्न सकेँ भने तसप्रति मेरो सेवा गरौँला सम्मान गरौँला र म सेवाको योग्य छुइनँ भन्नुहुन्थ्यो त्यस्तै म पनि मैले कुनै स्वाभिमान लिएर त्यही मैले यसको कहाँ पाउँला सम्मान भन्ने लक्ष्य होइन स्वत यो भगवत कृपा छ र भगवान्को अनुग्रहले म आज बालसन्त भएर मलाई चिन्दछन् सबैले नेपालमा सारा विद्वानहरू म बालसन्त पनि मलाई बालसन्त महाराज भन्ने सबैले चिन्दछन् र यो विद्वानले दिएको आशीर्वाद सबैभूत हुँदैछ र मैले यो कुनै बाल स्वामी बनाउँदा बाल सन्त बनाउँदा मैले लक्ष्य बनाएर यो नामका स्वार्थका पछि लागेर म यहाँ आयो धन्यवाद